महानगरपालिका क्षेत्रभित्र सीसीटीभी क्लोज सर्किट टेलिभिजन जडान र सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीलाई छ करोड़ रूपियाँ उपलब्ध गराउने भएको छ शहरको शान्ति सुरक्षा अपराध नियन्त्रण दुर्घटना फोहोर मैला व्यवस्थापन फुटपाथ अतिक्रमण प्रदूषण सार्वजनिक सम्पत्तिको उपयोग जस्ता शहरी सुशासन र महानगरपालिकाको कार्य सम्पादनलाई सूचना प्रविधि प्रणालीमा आबद्ध गराउन महानगरपालिकाले नेपाल प्रहरीलाई रकम उपलब्ध गराउने भएको हो यसका लागि प्रमुख बालेन्द्र शाह बालेनको रूह खबरमा प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल गेवाली बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ यो सम्झौता पछि काठमाडौँका हरेक चोकमा सीसीटीभी जोड़िने भएपछि मेयर शाहले आफूले चुनावमा गरेको बाचा पूरा गरेको बताएका छन् मेयर सामाजिक सञ्जालमा लेखेका छन् चुनाव पहिले मैले भनेको थिए चोक चोकमा सीसीटीभी हाल्नेछु यसको सुरुवात हामीले यसको जडान र सञ्चालन लागि नेपाल प्रहरीलाई करोड उपलब्ध गराएका उपलब शहरको गरा शान्ति सुरक्षा अपराध नियन्त्रण दुर्घटना फोहोर मैला व्यवस्थापन फुटपाथ अतिक्रमण प्रदूषण सार्वजनिक सम्पत्तिको उपयोग जस्ता शहरी सुशासन र महानगरपालिकाको कार्य सम्पादनलाई सूचना प्रविधि प्रणालीमा आबद्ध गराउन महानगरपालिकाले नेपाल प्रहरीलाई उपलब्ध गराउन लागेका हौ यो मात्र हो हामी भविष्यमा अझै धेरै सहकार्य महानगरले उपलब्ध गराइने रकम मध्ये पचास प्रतिशत तीन करोड़ रुपियाँ आउँदो पन्ध्र दिनभित्र र बाँकी रकम खरिद सम्झौता बमोजिम कार्य सम्पादन भएपछि भुक्तानी दिइनेछ सम्झौतापछि महानगरका प्रमुख बालेन शाहले शहरी व्यवस्थापनसँग सम्बन्धित अवस्था हेर्न महानगरभित्रै पनि सीसीटीभी निगरानी कक्ष स्थापना गर्नुपर्नेमा जोड़ दिएका छन् यस्तै नेपाल प्रहरीले महानगरसँग धेरै क्षेत्रमा सहकार्य गर्न सक्छ महानगरपालिकाले युवा प्रमुख प्राप्त गरेपछि सुधारका काममा हामी पनि उत्साहित छौं अतिरिक्त महानिरीक्षक गेवालीले भनेका छन् महानगरका क्षेत्रगत काममा प्रहरी जोड़िन सक्छ सम्झौतामा उल्लेख गरिएको कामहरू गृह मन्त्रालयबाट जारी भएको सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधिलाई आधार कार्यान्वयन गरिनेछ सीसीटीभी रिंग नेटवर्क टोपोलोजी भिडियो व्यवस्थापन प्रणाली मर्मत सम्भार तथा निगरानीका लागि छुट्टै सवारी सम्बन्धी योजना तयार पारिनेछ सम्झौता बमोजिम राखिने सीसीटीभी क्यामेराहरू पीटीजेट प्यान टिल्ट जुम विशेषताका हुनेछन् क्यामेरा जडान भएका ठाउँहरूमा रात्रिकालीन दृश्य हेर्नका लागि सड़क बत्तीको उपत्यका प्रहरी कार्यालय रानी पोखरीका अनुसार उपत्यकामा भएका तीन हजार दुई सय एकतिस सीसीटीभी क्यामेरा मध्ये एक हजार एक एकाउन्नवटाको दृश्य कन्ट्रोल रूमबाट निगरानी हुन्छ